नक्कली भुटानी शरणार्थी र बालवाटारस्थित ललिता निवासको जग्गा प्रकरणको अनुसन्धान गरेर रा प्रहरीले राम्रै प्रशंसा पाइरहेको छ तर काठमाडौँ उपत्यकामा केही दिन यता श्रृङ्खलाबद्ध रूपमा भइरहेका चोरी र लुटपाटका घटनाले भने प्रहरीलाई हैरान बनाएको छ विशेष गरी साँझ बिहान सिक्री लुट्ने र दिउँसो चोरी गर्ने समूहमाथि प्रहरीले विशेष कार्यवाही चलाएको छ जिल्ला प्रहरी ललितपुरले लुटपाटको आरोपमा तीनजनालाई पक्राउ गर्यो पक्राउ परेका मध्ये एक लोनिन काजी महर्जनले असारमा मात्रै चारवटा सुनका सिक्री लुटेका छन् प्राय लुटपाटको घटना रातको समयमा हुने भए पनि यो समूहले दिउँसो चार बजेको समय रोज्थ्यो खासगरी दिउँसो बालबालिकालाई विद्यालयबाट लिएर फर्किने महिलालाई निशानामा राखेर रा लुटपाट गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ यसअघि लागु औषध र लुटपाटकै आरोपमा चारपटक जेल पर्दा नसुध्रिएका महर्जनले फेरि जेलको यात्रा खोजेका छन् ललितपुर जिल्लामा मात्रै एक वर्षमा एक सय सत्ताइस चोरी र लुटपाटको घटनामा तीन करोड सोह्र लाख रुपियाँ लुटिएको छ लुटपाट गर्ने साँझ बिहानको र चोरी गर्नेले दिउँसोको समय रोज्ने गरेको प्रहरी अनुसन्धानबाट देखिएको छ त्यो स्कुल छुट्टी भइसकेपछि साना बच्चाहरू लिएर जाँदाखेरि लिएर आउँदाखेरि त्यो बच्चालाई उले ला ला ए छोडेर चाहिँ उसले प्रतिवाद पनि गर्न नसक्ने र सफ्ट टार्गेट टार्गेटको रूपमा रहेको र गहना लगाएर दिउँसोको अवस्थामा मैलाहरू हिँडिरहेको अवस्थामा त्यस्ता महिलालाई रेकी गरेर त्यो चेन स्न्याचिङ गरेको घटनाहरू पाइयो यसले गर्दाखेरि त्यो साँझ पख यसरी स्कुलमा बच्चाहरू लिन जाँदाखेरिको अवस्थामा धेरै गहना नलगाएर जाँदाखेरि चाहिँ बेटर हुने र चाहिँ आफू सुरक्षित हुने अवस्था चाहिँ रहेको पाइयो त्यसो त काठमाडौँमा पनि अवस्था उस्तै छ उपत्यका अपराध अनुसन्धान कार्यालयले असारमा आठवटा सिक्री लुटपाट गर्ने एकै समूहका चारजना पक्राउ गर्यो यो समूहको शैली फरक थियो मर्निङ वाकमा निस्किएका महिलालाई निशानामा पारेर यो समूहले साताकै बिचमा पाँचवटासम्म सिक्री लुटेको छ पक्राउ परेका चार मध्य मुख्य आरोपी रविन्दमाई यसअघि वैशाखमा पनि चोरीकै आरोपमा जेल परेर निस्किएका व्यक्ति हुन् गर्मीको समय महिलाले सुनका गहना देखाएर लगाउने र एकान्तमा लुटेराहरूले निशानामा पार्ने गरेका छन् त्यसले हामी हिँडदुल गर्दाखेरि पनि एकान्त हिसाबमा ठाउँहरूमा नहिँड्ने अवस्था र विशेष त कुना काप्चातिर नजाने अवस्था र बहुमूल्य यो सुन लगायतका हाम्रो बहुमूल्य चिजवस्तुहरू हामी सँगै लिएर नहिँड्ने अथवा लाएर नहिड्दा नहिँड्नु पनि यो यसबाट बस्ने पनि हो एक वर्षमा प्रहरीले देशैभर चोरी सम्बन्धी मात्रै उन्चालिस मुद्दा चलाएको छ जागिर लगाइदिने नक्कली बाबु बन्नेदेखि भर्दै नभरेको चिठा पर्यो भन्दै ठगी गर्ने अन्य समूह पनि सक्रिय देखिएका छन् एक वर्षमा देशैभर आर्थिक अपराधका मात्रै एक्काउन्न सय मुद्दा दर्ता भएका छन् सरकारी गैर सरकारी कार्यालयबाट तोकिएको मान्छेबाट सोचेर बुझेर हेरेर एक दुईजना अन्य मान्छे त बुझेर कारोबार गर्नु उपयुक्त हुन्छ लाखौँको कारोबार गर्दा हेफाजाडले जथाभावी जथाभावी किसिमले कसैलाई नगदको कारोबार नगर्न पनि हाम्रो अनुरोध छ चोरी लुटपाट र ठगीबाट जोगिन सबैभन्दा व्यक्ति स्वयं नै सचेत हुन आवश्यक देखिन्छ अन्जानका व्यक्तिले पिछा गरिरहेको अथवा घर गर वरिपरि देखिन्छन् भने उनीहरूको गतिविधि निगरानीमा राख्ने गर्मीको समयमा देखाएर सुनका गहना नलगाउने चोरी र लुटपाटबाट जोगिन सकिने उपाय हुन् योसँगै प्रहरीको सक्रियता उत्तिकै जरुरी छ कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथमा रमेश धमला काठमाडौँ